नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको भूगोल समेटिएको नक्सा जारी गर्दा आफूले प्रधानमन्त्री पद गुमाउनु परेको एमाले अध्यक्ष ओलीको जिकिर। अहिलेको सत्तामुखी गतिविधिले चिन्तित बनाएको भनाई। सत्ता गठबन्धनभित्र मुख्य विपक्षी एमालेको सडक सङ्घर्ष। भ्रष्टाचार, महँगी, कालोबजारी, अनियमितता लगायतका विषयमा सरकार गम्भीर नभएको आरोप। मानव बेचबिखनमा परेका पीडितलाई राहतसँगै पुनर्स्थापनामा जोड दिएको कानुन मन्त्रीको भनाई। अपराध रोक्न स्थानीय तहलाई जिम्मेवार बनाउन गृह मन्त्रालयको जोड। नेपालमा कोरोना संक्रमणको ग्राफ उकालो लाग्दै पछिल्लो 24 घण्टामा 895 संक्रमित थपिए। 17वटा सरकारी अस्पतालमा कोरोनाको निःशुल्क उपचार हुने। नेपालमा रहेका विदेशी मजदुरको लगत सङ्कलन गर्न संसदीय समितिको निर्देशन। जहाज चढेपछि सम्झौता च्यात्दा विदेशमा नेपाली कामदार ठगिएको श्रम मन्त्रीको भनाई। युद्धग्रस्त मुलुक युक्रेनबाट खाद्य सामग्री बोकेको पानी जहाज बाहिरियो। आगामी साता थप जहाज अन्न लिएर युक्रेनबाट बाहिरिने राष्ट्रसङ्घले गर्यो स्वागत। र एएफसी महिला एसियन कप फुटबल 2026 आयोजना गर्न 4 देशको दाबी। अस्ट्रेलिया, जोर्डन, साउदी अरेबिया र उज्बेकिस्तानद्वारा दावेदारी पेश। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लेम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गर्दा आफू प्रधानमन्त्रीबाट हट्नु परेको जिकिर गर्नु भएको छ। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्नेमा विवाद नभएकाले त्यसलाई नेपालको नक्सामा सामेल गरेकै कारण प्रधानमन्त्री पदबाट हट्नु परेको जिकिर गर्नु भएको हो। सोमबार काठमाडौँमा डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित चक्रव्यूहमा नेपालको जलस्रोत पुस्तक लोकार्पण समारोहमा उहाँले नेपालको भूगोल समेटेको नक्सा जारी गरेपछि उपद्रो हुन्छ भन्ने लागेको र त्यसै अनुसार प्रधानमन्त्री पद गुमाउनु परेको बताउनु भएको छ। नाकाबन्दी सदाको लागि अन्त्य गरे बापत आफूले यसअघि पनि प्रधानमन्त्री पद गुमाउनु परेको अध्यक्ष ओलीको भनाइ छ। प्रधानमन्त्री पद गुमाउनु पर्दा कति पनि पीड नलागेको भन्दै उहाँले सत्तामुखी भएर अहिले भइरहेका गतिविधिले भने आफू चिन्तित भएको बताउनुभयो। पहिले त्यो भूभाग थियो, पछि हटाइयो। हटाइएको रहेछ इतिहास खोज्दै जाँदाखेरि। त्यसलाई सामेल गरेपछि त्यति बेर पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव बचिनेवाला छ र मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ। त्यो कुरा थाहा थियो र नभन्दै हट्न पर्यो पनि। त्यसमा मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ, जता लगिँदैछ त्यस कुरामा पिर छ। अध्यक्ष ओलीले पूर्वजहरूले ज्यान लिएर जोगाएको देशलाई रक्षा गर्न अडे मात्रै पुग्ने पनि उल्लेख गर्नुभयो। उहाँले एमसीसी सम्झौतालाई राष्ट्रिय बहसमा लैजान आफूले संसदमा पेश गर्न खोज्दा त्यसलाई अनर्थ लगाइएको भन्दै गुनासो समेत गर्नु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेले सत्ता गठबन्धन विरुद्ध सडक सङ्घर्षको बाटो रोजेको छ। भ्रष्टाचार, महँगी, कालोबजारी, अनियमितता लगायतका विषयमा सरकार गम्भीर नभएको भन्दै एमालेले सोमबार काठमाडौँमा प्रदर्शन गरेको हो। गठबन्धन सरकारले अनियमितता, भ्रष्टाचार न्यूनीकरण, बढ्दो महँगी नियन्त्रण जस्ता विषयमा कुनै चासो नदेखाएको भन्दै सोमबार काठमाडौँमा प्रदर्शन गरेको हो। सरकारले बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर जघन्य अपराध गरेको भन्दै सडकदेखि सदनसम्म प्रतिवाद गर्ने प्रमुख सचेतक विशाल भट्टराईले चेतावनी दिनुभयो। सरकारले दलाली, भ्रष्टाचारी, कमिसनखोरी, कालोबजारी बाहेकहरू केही पनि गरेका छैन। हुँदा राजस्वका दरहरू परिवर्तन गर्ने जस्तो एउटा जघन्य काम चाहिँ बिचौलियाहरू मार्फत रातको 12 बजे अर्थ मन्त्रालयमा ल्याएर गरियो र नेपालका राष्ट्रिय उद्योगहरू, राष्ट्रिय पुँजी, राष्ट्रिय उत्पादनलाई धराशायी बनाउने गरी विदेशीहरू पुँजीलाई, विदेशी लगानीलाई, विदेशी उद्योग कल कारखानालाई प्रोत्साहन हुने गरी गरियो र नेपालको अर्थतन्त्रलाई निरन्तर
ओह्रालो लाग्ने दिशामा अघि लग्यो। सरकारको गलत कदमले देशको भविष्य सङ्कटमा परेको, देश आर्थिक, राजनीतिक र सामाजिक रूपमा दुर्घटनाको मुखमा पुगेको भन्दै एमालेले ठुलुठुलु हेरेर बस्न नसक्ने बताएको छ। बहुमतको दम्भमा सरकारले देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा लगेको आरोप पनि उक्त दलको छ। सरकारको यस्तो घातक प्रवृत्तिको विरोधमा जनस्तरबाटै धावा बोल्नुपर्ने अर्का नेता कृष्ण गोपाल श्रेष्ठले बताउनुभयो। भ्रष्टाचारको विरुद्धमा वर्तमान राष्ट्रघाती जनविरोधी अलोकप्रिय र नेपाली जनतालाई जुन ढङ्गले चाहिँ दुःख दिइरहेको छ, यसको विरुद्धमा अब हामी चुपचाप बस्न सक्दैनौँ। प्रदर्शनमा अर्थमन्त्री जनार्दन शर्माबारे छानबिन गर्न गठित संसदीय समितिलाई कल डिटेल हेर्न नदिएको र शर्मा विरुद्धका प्रमाण मेटाएर पानीमाथिको उभानो बन्न खोजेको भन्दै एमालेका नेता कार्यकर्ताहरूले आक्रोश पोखेका थिए। सरकार हुँदा खाने वर्गको नभई हुने खाने वर्गको फाइदाका लागि काम गरिरहेकाले आफूहरू सडकमा आउन बाध्य भएको उनीहरूको जिकिर थियो। हाल थटाउनुको मुख्य उद्देश्य भनेकै हामीलाई चाहिँ रोजीरोटीको व्यवस्था र गरिब सर्व हामी श्रमजीवी वर्गको लागि र उनीहरूको बिहान बेलुका घाँसपात कपासको लागि चाहिँ त्यो अधिकारको लागि लड्नलाई आज हामी हाल थटाउने अभियानको लागि आज हामीले र्यालीमा सहभागी भएको। जनताहरू भोकै मर्दैछन्। यो गठबन्धन सरकार देखेर आजिता भएको छ र दिन प्रतिदिन महँगीको कारणले चाहिँ आँखा छोइसक्यो। भोकै मर्नुपर्ने अवस्था छ, रोजगारी छैन। त्यस कारणले गर्दा अब यो महँगी नियन्त्रण गर्नको लागि हामीले यो दबाब दिएको हो। प्रदर्शनलाई सुरुवात मात्र भएको भन्दै एमालेले सरकार नसचिएमा अझै कडा रूपमा प्रतिकार गर्ने चेतावनी दिएको छ। सभाअघि काठमाडौँको बसन्तपुरबाट सुरु भएको र्याली प्याफल, नरदेवी, बाङ्गेमुडा, असन, भोटाइटी हुँदै रत्नपार्कको शान्ति बाटिकामा पुगेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिकाको बेचबिखन र ओसार प्रसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मन्त्री रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहको लागि बनेका पुनर्स्थापना केन्द्रको लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको बताउनु भएको छ। सोमबार कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले महिला र बालबालिकाको बेचबिखन ओसार प्रसार संवेदनशील विषय भएकाले स्रोत र साधनले भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गरी पीडितलाई राहतसँगै पुनर्स्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताउनु भएको छ। मन्त्रालयले कुनै पनि गर्न सक्ने, मन्त्रालयको दायराभित्र रहेको गर्न सक्ने, स्रोत साधनले भ्याएसम्म गर्न सक्ने पुनर्स्थापना केन्द्रहरू पनि लाई सपोर्ट गरिरहेको छ। मन्त्रालयले आफैले पनि के अरे चाहिँ निर्माण कार्यको लागि भएको थोरै बजेटबाट पनि विनियोजन गरिरहेको छ। मन्त्री रेग्मीले मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको ऐनलाई सही संसदबाटै पारित गराउने गरी तयारी गरिरहेको बताउनु भएको छ। फास्ट ट्र्याकबाट त्यसलाई अघि बढाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोग आवश्यक रहेको पनि उहाँको भनाइ छ। सवालमा हिजो मात्रै छलफल गर्यौं र यो वेश्या भन्ने शब्द पनि हामीले सिकेका छौँ। अहिलेको ऐनमा यो शब्द पनि सिकेर कसरी फास्ट ट्र्याकमा अब यता कानुनमा पठाउनु पर्यो, प्रक्रिया त्यही हो। मैले एकदम फास्ट ट्र्याकमा लान चाहन्छु। म जतिकै फास्ट ट्र्याकमा संवेदनशील हुन कानुन मन्त्रालय पनि पर्यो, सरकारवाला मन्त्रालयहरू पनि पर्यो। समग्र के अरे चाहिँ गइसकेपछि हाउसको समितिहरू पनि हुन पर्यो। बैठकमा गृह सचिव टेकनारायण पाण्डेले मनोरञ्जनको क्षेत्रमा हुने मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण तथा रोकथामको लागि सरकारले आवश्यक सुरक्षाकर्मीहरूको परिचालन गरेको बताउनु भएको छ। मानव बेचबिखन हुन नदिन स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गृह मन्त्रालयले काम गरिरहेको पनि विदेश जाने व्यक्तिहरूले दुःख पाउने अवस्थालाई कम गर्न, न्यूनीकरण गर्नको लागि स्थानीय तहहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। स्थानीय तहमा विदेश जाने व्यक्तिहरू, अरू नागरिकहरूको पनि अभिलेख व्यवस्थित होस्,
ताकि बीचबीचमा सम्पर्क भएर उनीहरूका त्यस्ता समस्या छन् भने स्थानीय तहबाटै त्यसको उठान भएर सम्बोधन गर्ने मेकानिजम बनायो भने सहज हुन्छ भन्ने हिसाबमा मन्त्रालयले समन्वय गरिरहेको अवस्था छ। सचिव पाण्डेले मानव बेचबिखन जस्ता अपराधजन्य काम हुन नदिन सरकारले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापनामा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको 30औं प्रकाश स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापना अझै पनि हुन नसकेको बताउनु भएको हो। उहाँले पश्चिममा हलियाहरूको मुक्ति भए पनि पूर्वतिर हरुवा चरुवाहरूको मुक्ति अझै हुन नसकेको उल्लेख गर्नुभयो। हाम्रो चाहिँ ऋण तिरेको छैन, हाम्रो जुन हामीले गराएका तम्सुकहरू ज्यातिएका छैन, आदि आदि कुराहरू छन्, त्यो सबै हुन सकेको छैन। जुन हरुवा चरुवा दलिया मुक्ति आन्दोलन, हलिया मुक्ति आन्दोलन भयो, उनीहरूले चाहिने मुक्त पाए, तर त्यो विषयमा हाम्रो हुन सकेका छ। अझ पनि हामी चाहिँ लाग्नुपर्छ। हाम्रो चाहिने राष्ट्रिय मानव अधिकार आयोगले पनि के काम गरिदिनु पर्यो, त्यसतर्फ पनि यहाँ कदम चाल्नु पर्यो भन्ने कुराहरू पनि आए। त्यसतर्फ हामीले उहाँहरूको निवेदन स्वीकार गऱ्यौँ। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेलले संविधान र कानूनले दिएको मानव अधिकार कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले संवैधानिक निकायहरूले कानूनको कार्यान्वयन गराउन नसकेको टिप्पणी पनि गर्नुभयो। मानव अधिकार कर्मी छौं, सयौंको संख्यामा मानव अधिकार संस्थाहरू छन्, तर मानव अधिकारको समस्या झन् जटिल छ। मैले भन्न खोजेको त्यो किन जटिल छ भन्दाखेरि संविधानले अधिकार दिया छ, कानूनले अधिकार दिया छ, तर कार्यान्वयन हुँदैन। त्यो भनेको मानव अधिकारको अझ ठूलो हनन हो। त्यस्तै राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायमाथि मानव अधिकार हननका घटना बढिरहेको बताउनुभयो। उहाँले उत्पीडनमा परेका मानिसहरूको मानव अधिकार संरक्षण गर्ने विषय चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। उत्पीडनमा परेका मान्छेहरूको मानव अधिकारको संरक्षणको कुरा सबैभन्दा चुनौतीको विषय छ अहिले। त्यसैले यो कुरा छोडेर मानव अधिकारको संरक्षण हुन सक्दैन। सो कार्यक्रममा प्रकाश मानव अधिकार पुरस्कार 2078बाट राजुराम भुललाई पुरस्कृत गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 895 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार 620 जनामा संक्रमण देखिएको थियो भने 1 जनाको मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा 3685 पीसीआर र 2224 एन्टिजेन परीक्षण गरिएको थियो। पीसीआर परीक्षणबाट 632 र एन्टिजेन परीक्षणबाट 263 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबारसम्म सक्रिय संक्रमितको संख्या 4934 जना पुगेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमण बढ्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा मात्र 373 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँमा सक्रिय संक्रमितको संख्या 2872 पुगेको छ। यस्तै भक्तपुरमा 17 र ललितपुरमा 66 जना संक्रमित थपिएका छन्। भक्तपुरमा सक्रिय संक्रमितको संख्या 30 र ललितपुरमा 543 पुगेको छ। सोमबारसम्म 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लामा काठमाडौँ र ललितपुर रहेका छन् भने कास्कीमा 200 भन्दा बढी संक्रमित रहेका छन्। यस्तै सक्रिय संक्रमित शून्य रहेको जिल्लामा भने मनाङ, जाजरकोट, कालीकोट, मुगु, हुम्ला, दार्चुला र बाजुरा रहेका छन्। उपत्यकाको विभिन्न अस्पतालमा 103 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये 35 जना जनरल वार्डमा, 31 जना एचडीयूमा, 32 जना आइसियूमा र 5 जना भेन्टिलेटरमा रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 33,176 मात्र कोरोनाको खोप लगाइएको छ। अहिलेसम्म नेपालमा 4,94,25,113 मात्र खोप लगाइएको छ। त्यसमध्ये 2,15,56,091 जनाले मात्र 2,05,92,1
100 जनाले पूर्ण मात्रा र 72,76,922 जनाले अतिरिक्त मात्रा लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो मातहतमा रहेका 17वटा अस्पताललाई कोरोना संक्रमितको व्यवस्थापन र उपचारको लागि तोकेको छ। मध्यम र गम्भीर संक्रमितको व्यवस्थापनको लागि प्रादेशिक र केन्द्रका अस्पतालहरू समावेश भएको मन्त्रालयले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। परम्परा अनुसार घरको मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा अर्चना गरी मनाइँदैछ। सनातन धर्मावलम्बीहरूले नागको तस्बिर टाँस्दा वर्षभर नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास छ। यो दिन विधिपूर्वक नागको पूजा गर्नाले नाग प्रसन्न हुने र वर्षभरि विषालु जीवको भय नहुने विश्वास छ। नाग पूजनका क्रममा सर्प, बिच्छी, खजुर आदि अन्य विषालु जीवको पनि पूजा गर्ने चलन छ। चट्याङले घरमा कुनै हानि नोक्सानी नपुर्याओस् भनेर वज्र बारकहरूले पनि आजै पूजा गरिन्छ। विशेष गरी गृहद्वारका दुवैतर्फ गोबरद्वारा निर्मित नाग वा सर्पको मूर्ति बनाएर घिउ, दूध आदिले धारा दिई दुबो धानको लाभा चढाई चन्दन, पुष्प आदिले पूजा गरी नागको आराधना गर्नुपर्ने विधि शास्त्रमा उल्लेख छ। भगवान शिवको गहना र भगवान विष्णुको आसनको रूपमा रहेकाले हिन्दू धर्ममा नागको विशेष महत्त्व छ। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 प्रकारका नाग रहेको शास्त्रमा उल्लेख गरिएको छ। कृषि प्रधान मुलुक भएकाले सर्प र मानिसबीचको दूरी हटाउन यो पर्वको महत्त्व छ। साथै नाग वा सर्पको वासस्थान पानीका स्रोतलाई स्वच्छ र पवित्र राख्न यो दिनले प्रेरित गर्ने जनविश्वास छ। संसदीय समितिले नेपाली उद्योगमा विदेशी मजदुरहरू राखेको विषयमा श्रम विभागलाई अनुगमन गरेर लगत सङ्कलन गर्न निर्देशन दिएको छ। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले नेपाली उद्योगमा विदेशी कामदारको लगत सङ्कलन गरी उनीहरूको ठाउँमा स्वदेशी कामदार राख्न निर्देशन दिनुभएको हो। सभापति श्रीवास्तवले कतार, इजरायल तथा दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट गरेका कार्य प्रगतिको विवरण समितिमा पठाउन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। कतार, दक्षिण कोरियामा अहिलेसम्म गरेका श्रम मन्त्रालयबाट कार्य प्रगतिको विवरण यस समितिमा पठाउने। सभापति श्रीवास्तवले नेपाली उद्योगमा स्वदेशी कामदार राख्ने विषयमा आपसी सहयोगको लागि समिति सदस्यहरूलाई सहभागी गराउन निर्देशन दिनुभएको छ। त्यसैगरी मन्त्रालयहरूमा उद्योग, श्रम र भौतिक पूर्वाधार तथा अन्य निकायसँग समन्वयन गरी श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरेर उद्योग मजदुरको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। यसैबीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने बताउनु भएको छ। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा गरेको छलफलमा मन्त्री कुँवरले यस्तो बताउनु भएको हो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सुरक्षा, परिश्रम र काम गर्न जाने देशको कानुन उनीहरूको हितमा भए नभएको अध्ययन गरेर श्रम सम्झौता गर्ने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। मन्त्री कुँवरले नेपालले सबैभन्दा पहिला शिक्षालाई सिपसँग जोड्न सके मात्रै श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्ने दाबी गर्नुभयो। मलाई लाग्छ एजुकेसनलाई सिपसँग हामीले जोडौँ। हाम्रो नीति भनेको एजुकेसनलाई सिपसँग जोडौँ, सिपलाई श्रमसँग जोडौँ, श्रमलाई उद्यमसँग जोडौँ, उद्यमलाई रोजगारीसँग जोडौँ। यी कामहरू भएको खण्डमा हामीले अझै यो
श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्छौँ भन्ने हाम्रो मान्यता रहेको छ। मन्त्री कुँवरले वैदेशिक रोजगारीमा जानुभन्दा पहिला तलब सुविधामा सम्झौता गर्ने र हवाई जहाज चढेपछि सम्झौता च्यात्ने प्रवृत्तिले नेपाली मजदुर ठगिएको भन्दै सरकारले त्यस्तो कार्य रोक्ने बताउनु भएको छ। उहाँले सरकारले वैदेशिक रोजगारमा जाने मजदुरको श्रमलाई मर्यादित बनाउने बताउनुभयो। नेपालको वैदेशिक रोजगारीमा जाने प्रक्रिया लामो भएको गुनासो आएकाले सहज बनाउन समयानुकूल ऐन कानुनहरू परिमार्जन गर्ने तयारीमा रहेको उहाँको भनाइ थियो। सांसद प्रकाश रसाइलीले 40% मजदुर ठेकेदार मार्फत ठगिएको भन्दै सिधै उद्योग मार्फत मजदुर लैजाने व्यवस्था गर्नुपर्ने बताउनुभयो। बढी मजदुरहरू 40 देखि 60% मार्फत ठेकेदार मार्फत गर्छ। जति तलब दिए पनि भयो, त्यो ठेकेदार भन्ने लोक एउटा श्रम स्वीकृति लिएको हुँदो रहेछ, एउटा लाइसेन्स लिएको हुँदो रहेछ। जति तलब दिए पनि भयो, काम नगरेको दिनमा पनि तलब काट्दिने, कहिलेकाहीँ बिरामी छु भन्दा पनि नपाउने। त्यस्तो अवस्थामा यो ठेकेदार मार्फत काम गराउने उद्योगहरूमा पनि अब ठेकेदार मार्फत सिधै उद्योगले हायर गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै सांसद सरिता कुमारी गिरीले विदेशमा घरेलु कामदार महिला मात्रै नभएकाले पुरुष घरेलु कामदारको लागि खुल्ला गर्नुपर्ने बताउनुभयो। विदेशमा कुरा उठेको छ, घरेलु कामदार महिला मात्रै हुँदैन। हामीलाई प्रश्न आउँछ, पुरुषहरू पनि घरेलु कामदार छन्, त्यसको पनि श्रमलाई रोकिएको छ, त्यसले काम गर्न जान पाएको छैन। यसबाट विकल्प गर्ने कि निकाल्ने कि ननिकाल्ने? किनभने महिला मात्रै, महिलालाई रोकौँ, तर घरेलु कामदार पुरुषहरू पनि छ, उनीहरूको गुनासो छ, म काम गर्न पाइनँ, जान पाइनँ, कमाउन पाइनँ, त्यसबारे हामीले के गर्ने भन्ने कुरा पनि यहाँ प्रश्न छ। श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले घरेलु कामदारको लागि एउटा देशमा खोल्दा अर्को देशमा पनि खोल्नुपर्ने अवस्था रहेकाले तत्काल खोल्न नहुने बताउनुभयो। उहाँले महिलाहरूलाई विदेशमा घरेलु कामको लागि सुरक्षाको ग्यारेन्टी नभएसम्म गरिब छ भन्दैमा विदेश पठाउने पक्षमा आफू नभएको स्पष्ट पार्नुभयो। मानव अधिकार आयोग, महिला आयोग, हाम्रो चाहिँ कानुन मन्त्रालय सबै यो समितिसँग सबैसँग छलफल गरेर चाहिँ के हो त राज्यले गर्नुपर्ने विषय के हो भन्ने विषयमा चाहिँ हामीले एउटा मन्त्रालयले एउटा वर्कआउट गरिरहेछ। त्यो वर्कआउट गरिसकेपछि त्यो सेक्युरिटीको एस्युरेन्स नभइकन, मैले अहिले पनि भन्न चाहन्छु, सेक्युरिटीको एस्युरेन्स नभइकन गरिब छ भनेर महिलालाई चाहिँ विदेश पठाउने पक्षमा चाहिँ एज अ सेक्रेटरी म चाहिँ छैन। सचिव अर्यालले रोजगारी भन्दा जनताको सुरक्षामा ध्यान दिनुपर्ने बताउनुभयो। अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई लगेर करको दर हेरफेर गरेको आरोपले विवादित बनेर पदबाट राजीनामा दिएका जनार्दन शर्माले छानबिन समिति गठन भएको 25 दिनपछि पुनः अर्थ मन्त्रालयको कार्यभार सम्हाल्ने अवसर पाए। संसदीय छानबिन विशेष समितिबाट सफाई पाएका शर्माले पुनः अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने विषय त्यति पाछे भने देखिँदैन। संसदीय विशेष समितिको अपुरो छानबिनबाट सुनियोजित सफाई पाएपछि अर्थमन्त्रीको रूपमा जनार्दन शर्माको पुनरागमन भएको छ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति प्रवेश गराएर करका दर हेरफेर गरेपछि विवादमा आएका शर्मालाई संसदीय विशेष समितिमा रहेका सत्ता पक्षका सांसदहरूको बहुमतको आधारमा चोख्याइएको आरोप लागेको छ। तर शर्मा मुछिएका आर्थिक मामिलाका दर्जनौं प्रश्नहरू भने अझै अनुत्तरित नै छन्। सीसीटीभी फुटेजमै रुमलिएको छानबिन समितिले त्यसभन्दा बाहिर गएर सत्य जाँच गर्ने आँट गर्न सकेन। विधिको शासन मान्ने र जनआकांक्षाको सम्बोधन गर्ने हो भने शर्मामाथि आम रूपमा उठेका प्रश्नहरूमाथि थप खोज तलास हुनुपर्ने हो। तर प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले शर्मालाई रेड कार्पेट बिछाएर फेरि स्वागत गरेको विषयमा जनताले आक्रोश यसरी पोखेका छन्। अहिले जुन अर्थमन्त्रीको पुनर्बहालीको कुरा चाहिँ यो एउटा लज्जास्पद कुरा हो। चुनावको कुरा छ यहाँ हैन, राज्य त त्यसमा जोडिएको छ नि हैन, चुनावको कुरा छ। एउटा अर्थमन्त्रीले आफू राज्य संस्थामा बसिरहँदा या आफ्नो पहुँचमा हुँदाखेरि त चुनावमुखी अर्थ बजेट त आएको छ र उनले चलाउने, आफूले ल्याएको अर्थ बजेट चलाउने र फेरि त्यो मान्छेलाई केही समय चाहिँ बर्खासी गरेर वा त्यसलाई निकालेर फेरि त्यो बजेटलाई अर्कोलाई चाहिँ ल्याएर चलाउन लाउँदाखेरि पक्कै पनि अर्काले बसालेको खानामा नुन कति छ भनेर अर्काले चाहिँ अड्कल्न नजानेको जस्तो
पक्का पनि हुन्छ। कन्ट्रोभर्सियल पब्लिकमा विवाद आइसक्यो, छताछुल्ल भयो तपाईँको चाहिँ अब चाहिँ के अरे त्यो के अरे उहरू चाहिँ के अरे के सिसिटिभी फुटेजहरू डिलिट गरिएको छ अथवा उनीहरूलाई चाहिँ गायब बनाइएको छ। यस्तो परिस्थितिमा तपाईँको 22-24 दिनसम्म यसरी चाहिँ पब्लिकली यसरी चाहिँ मिडियामा तपाईँको चाहिँ पब्लिकली कन्ट्रोभर्सियल लेभलमा आइसकेको मान्छेलाई अर्को व्यक्ति नै जन्मिया छैन कि नेपालमा अर्थमन्त्री हुने जस्तो गरेर कि अल्टरनेटिभै छैन कि अब जनार्दन बाहेक अर्को व्यक्ति हुन सक्दैन कि जस्तो गरेर यसरी नियुक्त गर्नु चाहिँ यसले हेर्नुहोस् यसले पब्लिकमा नराम्रो मेसेज जान्छ। तर यो त अपुष्ट छ नि त, त्यो तपाईँको त्यो सिसिटिभी फुटेजको खै सम्बन्धित व्यक्तिसँग कुरा केही पनि ल्याएको छैन हो कि होइन। यसले गर्दा चाहिँ यो के भन्दा ठुलो मिलो मात्रै त छ यसमा हो कि होइन। अब यो मिलो त कस्तो हुनाले एउटा सम्बन्धित कुनै कम्पनी कुनै या ग्रुपलाई चाहिँ फाइदा हुने गरी त्यसको स्वार्थको लागि उहाँलाई फेरि पुनर्बहाली गरेका छन्। यसले गर्दा चाहिँ भोलि यो देशको लागि चाहिँ ठुलो नै घाटा हो। अर्थ मन्त्रालयमा पसेर करको दर हेरफेर गरेको आरोप लागेका व्यक्तिलाई सोधपुछ नगर्नाले पनि यो छानबिन झनै विवादित बनेको छ। गठबन्धन जोगाउन जे पनि गर्न तयार रहेका प्रधानमन्त्री देउवामाथि फेरि शर्मालाई अर्थ मन्त्रालयको चाबी सुम्पेर आसन्न संघ र प्रदेशको निर्वाचन खर्च बटुल्ने ध्याउनमा लागेको आरोप लागेको छ। शर्माको पुनरागमनलाई जनताको अपमान भनेको एमाले पनि छानबिन समितिको चोख्याउने प्रकरणको साक्षी मात्रै बनेको छ। प्रतिपक्ष र सत्ता पक्षले आफ्नो स्वार्थका लागि अर्थमन्त्रीलाई पुनर्बहाली गरेको भन्ने आशंका गरिए पनि आफ्नो पार्टीले अर्थमन्त्रीको समर्थन नगरेको एमाले नेता शेरबहादुर तामाङ बताउनुहुन्छ। देउवा र दाहालको मिलीभगतमा शर्माको पुनः अर्थ मन्त्रालय प्रवेश राजनीतिक नैतिकतामा आएको स्खलनको पराकाष्ठ भएको चिन्ता सरोकारवालाहरूले गरेका छन्। यो घटनाले सत्ता गठबन्धनको बलमा आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्न जे पनि गर्न तयार हुने देउवा दाहालमा झाँगिएको प्रवृत्ति झनै उदाङ्गो भएको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल भने छानबिन समिति गठन गरेर पनि सत्य तथ्य बाहिर आउँदैन भन्नेमा पहिल्यै विश्वस्त रहेको बताउनुहुन्छ। यो सबै आसन्न निर्वाचनमा लाभ उठाउन गरिएको योजना भएको उहाँको दाबी छ। यो सम्पूर्ण चाहिँ प्रकरणमा प्रधानमन्त्रीको जुन हात देखिएको छ त्यो त सिधै चाहिँ प्रधानमन्त्रीकै चाहिँ बढी छैन। म त अब अर्थमन्त्रीलाई चाहिँ भन्नुभन्दा त्यो चाहिँ त्यहाँनिर अब त्यो इस्यु नै छैन। यो त सिधै प्रधानमन्त्री जोडिने विषय हो। प्रधानमन्त्री पछि उनको पार्टी अध्यक्ष पनि जोडिने विषय हो होइन। त्यसभन्दा तेस्रो नम्बरमा बल्ल जनार्दन आउँछ। नभए त प्रो चाहिँ आर्थिक चाहिँ अपचलनका थुप्रै चाहिँ अनइथिकल चाहिँ कामहरू त्यहाँ हुनुपर्ने छ। जबकि चुनावलाई प्रभावित पार्नको लागि त्यो पार्टीलाई लाभ दिनुपर्ने र व्यक्तिलाई लाभ दिनुपर्ने कैयौँ चाहिँ आर्थिक चाहिँ अपचलनका मुद्दाहरूमा अर्थमन्त्रीको त्यहाँ हात हुन्छ, त्यसमा कुनै दुविधा छैन। हालै मात्र गभर्नर महाप्रसाद अधिकारी नेकपा एमालेका सदस्य रहेको भनी भएको चर्चाले एमालेमाथि प्रश्न उठेको थियो। नेकपा एमालेले करको दर हेरफेर गर्ने व्यक्ति र सत्ता पक्षले एम अधिकारी नचिन्ने गरी जनतालाई भ्रममा पार्न रचिएको षड्यन्त्र त होइन भन्ने धेरैको आशंका छ। यदि राजनैतिक दलहरूले योजनाबद्ध ढंगले अर्थमन्त्रीलाई चोख्याएका हुन् भने लोकतन्त्रकै उपहास हो। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहितका नेताहरूलाई पक्राउ पूर्जी जारी भएको छ। ललितपुर जिल्ला अदालतले सोमबार उनीहरू विरुद्ध हात हतियार तथा खर खजाना विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध तथा हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पूर्जी जारी गरेको हो। उनीहरूमाथि लागेका यी मुद्दाहरूमा म्याद बेपत्ते तालमेल भएकाले 2079 साउन 6 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को
13 अनुसार 35 दिने पक्राउ पूर्जी जारी गरिएको ललितपुर जिल्ला अदालतले जनाएको छ। पक्राउ पूर्जी मार्फत 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। हात हतियार तथा खर खजाना मुद्दामा विप्लव सहित मोहन बहादुर कार्की, भक्तपुर जिल्ला इन्चार्ज टेक बहादुर केसी, भरत बहादुर बम, पदम बहादुर राई आरोपी छन्। यस्तै विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान, राज्य विरुद्धको अपराध समेतको मुद्दामा विप्लव र प्रकाण्डलाई पत्र काटेको छ। यसैबीच महासचिव विप्लव, प्रवक्ता प्रकाण्ड सहित नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि नेकपाले आपत्ति जनाएको छ। नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले विज्ञप्ति जारी गर्दै पक्राउ पूर्जी प्रति आपत्ति जनाउनु भएको हो। सरकार देश र जनताको मुद्दामा प्रवेश नै नगरेको आरोप उहाँले लगाउनु भएको छ। सरकारले अहिलेसम्म पार्टीका राजनीतिक बन्दीहरूलाई रिहा नगरेको प्रति विज्ञप्तिमा असन्तुष्टि जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारको 4 जना मृत भेटिएको घटना हत्यापछि आत्महत्या भएको प्रारम्भिक निष्कर्षमा प्रहरी पुगेको छ। तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली दिनेश पाण्डे, उनकी श्रीमती सुनिता, 13 वर्षकी छोरी आशिका र 8 वर्षका छोरा आशिक मृत भेटिएका थिए। सैनिक स्कुलमा कक्षा 5 मा अध्ययनरत आशिका सोमबार बिहान स्कुल जान बस चढ्न नआएपछि छिमेकीले सोधी खोजी गरेका थिए। घरमा बोलाउँदा कोही नबोलेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले ढोका फोडेर हेर्दा 4 जना मृत भेटिएका थिए। प्रहरीले मृतक 4 जनाको शव पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पताल पठाएको छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले दिनेशले श्रीमती र छोराछोरीको हत्यापछि आत्महत्या गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनास्थलको अवस्था सुसाइड नोट लगायतले यही सङ्केत गरेको प्रहरीले जनाएको छ। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव संसदमा प्रवेश त गर्यो, तर हालसम्म यसको कुनै किनारा लागेको छैन। दर्ता भएको लामो समय बित्दा समेत सो प्रस्ताव सिफारिस समितिसम्म नपठाइएकाले यो राजनीतिक स्वार्थ पूरा गर्न मात्र ल्याइएको देखिएको छ। किनकि संसदको चालु अधिवेशनमा जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढ्ने अवस्था न्यून देखिन्छ। सुशासन र समृद्धिका ठूला ठूला भाषण गरेर नथाक्ने नेपालका राजनीतिक दलहरूको व्यवहार भने नेतृत्वमा पुग्न जे पनि गर्ने देखिएको छ। यसको ज्वलन्त उदाहरण हो प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको महाभियोग प्रकरण। प्रतिनिधि सभामा महाभियोग दर्ता भएको 6 महिना पुग्न लाग्दा पनि यसले कुनै निकास पाउन सकेको छैन। यो त दलहरूको क्षणिक लाभका लागि ल्याइएको प्रस्ताव मात्रै बनेको छ। जबरा विरुद्ध हिउँदे अधिवेशनकै समयमा 2078 फागुन 1 गते नै सत्ता गठबन्धनले संसदमा दर्ता गराएको महाभियोग प्रस्ताव उक्त अधिवेशन अन्त्य भएर अर्को अधिवेशन पनि सकिन लाग्दा समेत प्रक्रियामा लगिएको छैन। नेपालको संविधानको धारा 101 को उपधारा 2 बमोजिम संसदको 1/3 संसदको हस्ताक्षरमा महाभियोग प्रस्ताव दर्ता गराइएको थियो। जबरा निलम्बित भएसँगै देशको प्रधान न्यायालय कायम मुकायमको नेतृत्वमा छ। आफैले हस्ताक्षर गरेर दर्ता गराएको उक्त प्रस्तावमा अहिले सत्तापक्षकै नेताहरूले गैर जिम्मेवार जवाफ दिन थालेका छन्। हाम्रो दोषी दुईटै तर्फबाट देख्छु म है। एकातिर जुन किसिमको प्रधान न्यायाधीशले आफ्नो कार्यकालमा गतिविधि गर्यो, जुन किसिमको भ्रष्टाचारहरूको एकातिर त्यसलाई अभिशाप प्रस्ताव ल्यायो, अर्कोतिर सरकारले जब पूर्ण बहुमत छैन, 2/3 बहुमत छैन भने न्यायपालिकाले अटोमेटिक त्यसलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्थ्यो, गरिराखेको थियो। नभने अभिशाप प्रस्ताव किन ल्यायो त? नल्याउनु पर्थ्यो या त पास र फेल गराउनु पर्थ्यो। त्यो कुनै अगाडि बढ्न सकेको छैन। वर्तमान संसदको आयु अब 4 महिना पनि बाँकी छैन। आउँदो मङ्सिर पहिलो साता संघीय निर्वाचन गराउने गरी सरकार र निर्वाचन आयोगले आन्तरिक तयारी गरिरहेको छ, जसले गर्दा संसदीय निर्वाचनको मिति घोषणासँगै संसद विघटन हुने भन्ने एकथरी र सांसदहरूले उम्मेदवारी दर्ता गरेको दिनदेखि मात्र उनीहरूको पद रिक्त रहने भन्ने अर्को थरी बहस जारी छ। संसद निष्क्रिय हुँदासम्म महाभियोग प्रस्तावलाई टुङ्गोमा नपुर्याए त्यसको अवस्था के होला भन्ने आम मानिसमा जिज्ञासा छ।
जबरामाथि लगाएको महाभियोग अघि बढ्न नसक्नुको मुख्य कारण राजनीतिक हस्तक्षेप भएको र यसले दीर्घकालीन असर पार्ने कानुनका जानकारहरू बताउँछन्। नेपालका राजनीतिक दलहरू विशेष गरेर पक्ष विपक्षमा तीव्र रूपमा बाँडिँदै गर्दा यो महाभियोग प्रस्ताव पारित हुनको निमित्त नेकपा एमालेको पनि र संसदमा रहेको बलियो दल नेकपा एमालेको पनि चाहिँ सहयोग चाहिन्छ। तसर्थ अहिले चाहिँ नेकपा माओवादी र चाहिँ एमाले काङ्ग्रेसले र अरूले पनि सहयोग गरेर लिएको यो महाभियोग प्रस्तावमा एमालेको चाहिँ सहमति नजुटुन्जेलसम्म यो महाभियोग प्रस्ताव चाहिँ पारित हुन नसक्ने कारणले गर्दाखेरि महाभियोग प्रस्ताव पारितको लागि यो प्रक्रिया अगाडि बढाउनको लागि राजनीतिक दलहरूको पूर्ण सहमति खोजिरहेको पनि हुन सक्छ। सत्ता गठबन्धन सकेसम्म महाभियोग यथास्थितिमै कायम राखेर वर्तमान प्रधान न्यायाधीशको आउँदो पुससम्मको कार्यकाल गुजार्ने दाउमा देखिन्छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने महाभियोग असफल पारेर विगतमा आफूले गरेको संवैधानिक नियुक्तिको औचित्य पुष्टि गर्ने र न्यायालयमा आफ्नो प्रभाव अझ विस्तार गर्ने उद्देश्यमा लागेको देखिन्छ। हत्त न पत्त के न गरिहाल्छन् जस्तो गरेर एकदम सत्ता पक्षले एकदम त्यो 2/3 त पुग्नै पर्थ्यो, तर त्यो थिएन उहाँहरूसँग। त्यो थाहा थियो, थाहा हुँदै पनि उहाँले चाहिँ अरू केही निर्णय गर्नुहुन्छ कि भन्ने लागेर उहाँहरूले चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्यो र त्यस पश्चात नेकपा एमाले पनि सबै सांसदहरू, जिल्ला गइसकेका सांसदहरूलाई पनि यहाँ बोलाएर त्यसको चाहिँ विरोधमा यो महाभियोग प्रस्ताव किन दर्ता गर्यो भनेर हामीले पनि त्यहाँ चाहिँ संसदमा दर्ता गरायौँ र त्यसको लागि छानबिनको लागि एउटा समिति पनि बन्यो। त्यो समितिले के गरिरहेछ मलाई थाहा छैन। समितिको बैठक बस्यो कि बसेन कि के गर्यो, अहिलेसम्म त किनारा लाउनु पर्ने हो नि। राजनीतिक दलहरूले हतारमा महाभियोग प्रस्ताव दर्ता गराए तर लामो समय हुँदा पनि यसले कुनै निकास पाउन सकेको छैन। समग्रमा यो महाभियोग प्रस्ताव दर्ता कुनै पनि राजनीतिक दलहरूको लागि क्षणिक स्वार्थ मेट्नका लागि मात्र भएको हो कि भन्ने आशंका उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुक राजगिरी, काठमाडौँ। व्यवस्था परिवर्तनको लागि भन्दै कैयौं पटक आन्दोलन भए, कैयौं नागरिक शहीद पनि बने, संविधान बनेपछि पटक पटक सरकार परिवर्तन पनि भयो, कैयौं पटक मन्त्रीमण्डल फेरबदल पनि भयो, सयौंको संख्यामा मन्त्रीका नयाँ अनुहार आए तर पनि देश विकासको गति भने सुस्त नै रह्यो। नातावाद, कृपावाद, दलवादबाट ग्रसित नेपालको राजनीतिले मन्त्री जस्तो गरिमामय पदलाई नै ओजविहीन बनाइदिएको छ। नेपाली जनताको लामो संघर्ष र बलिदानले राजनैतिक परिवर्तन ल्यायो। नेपालको संविधान 2072 बनेपछि आम नागरिकको चाह थियो मुलुकले विकासको गति लिन सकोस्, आर्थिक विकासमा फड्को मारोस्, सबै नेपालीको पहुँचमा स्वास्थ्य, शिक्षा, रोजगारीका समान अवसरका ढोकाहरू खुल्न सकुन्। तर मुलुक नागरिकको चाहना र देशको आवश्यकता अनुसार अगाडि बढ्न सकेन। संविधान बनेपछि पटक पटक सरकार परिवर्तन भए, कैयौं पटक मन्त्रीमण्डल फेरबदल भयो, सयौंको संख्यामा मन्त्रीका नयाँ अनुहार आए तर पनि देशको विकास आशातीत रूपमा हुन सकेको छैन। त्यसो त नेपालको इतिहासमा मन्त्री पद एकदमै सम्माननीय थियो। कुनै पनि मन्त्री नियुक्त हुँदै गर्दा आम नागरिक मन्त्रीले ल्याएका योजना सुन्न आतुर हुन्थे। तर अहिले अवस्था फेरिएको छ। आम नागरिकहरूले जो मन्त्री आए पनि गए पनि सरोकार राख्न छाडेका छन्। पार्टी बचाउनकै लागि सबैलाई मन्त्री बनाएर पालो पुर्याउन थालिएको छ। तर यसरी आउने म्यादी मन्त्रीहरूको ध्यान विकास निर्माण भन्दा आफू र आसेपासेकै थैलो भर्नेमा बढी देखिन्छ। देशको विकास हुन या नहुनमा त्यो देशको प्रधानमन्त्री र उनका मन्त्रीमण्डल आफ्ना काममा कतिको विज्ञ छन् भन्ने विषयले पनि महत्त्वपूर्ण अर्थ राख्दछ। तर कोटा पुर्याउन गुडबाट बनाइने मन्त्रीलाई योग्यता र विज्ञता जरुरी पर्दैन, जसले गर्दा परिणाम पनि जनपक्षीय हुन सक्दैन। हुन त मन्त्रीमण्डल फेरबदल सरकारको नियमित प्रक्रिया भए पनि मन्त्री फेरिदैमा संस्कार नै फेरिन्छ त भन्ने प्रश्न मुख्य हो। अहिले मनसुनजन्य विपदबाट मानवीय क्षति भइरहेको छ भने अर्कोतर्फ दैनिक 2000 को संख्यामा युवा रोजगारीको अभावमा खाडीतर्फ दौडिन विवश छन्। अस्पताल जाने बाटोको दुरावस्थाले बिरामी बीच बाटोमै घर न घाटको हुने अवस्था छ। यसैले होला मन्त्रीबाट आम नागरिकले हिजो आज आश गर्न छाडेका, जसकारण मन्त्री जस्तो शक्तिशाली शब्द हलुङ्गो र सस्तो भन्दा यस पदकै खिल्ली उडिरहेको छ। यो नेताको एउटा गुण नै हो भाषण गर्ने भने त, तर कतिपयमा के गरौँ भन्ने पनि चाहना हुन्छ।
तर लङ टर्म उहाँहरू बस्नु नै हुन पाउनुहुन्न अनि त्यसले गर्दाखेरि चाहेको जस्तो हुँदैन। सम्मान हुनै छोड्यो के, जस्तो कतिजना फेरिनुहुन्छ कतिजना आउनुहुन्छ हामीलाई पनि चासो हुँदैन होइन। मन्त्रीबाट केही पाएन, त्यो मुखको भाषण मात्रै हो, अरू केही पाएन। यो गर्छु त्यो गर्छु भन्छ, अब रोजगार दिन्छ भन्छ, रोजगारी के पनि देखाएन। अब सबै मान्छेहरू देश विदेश प्लान भइरह, त्यो भाषण त्यो आउँछ, भोट पाउने बेलामा नमस्कार गर्न आउँछ, त्यति हो। पहिला मन्त्रीहरू अब पहिला भनौँ न हाम्रो मैले देख्दा चाहिँ पञ्चायतकालमा जति ऊ भएको थियो त्योभन्दा पनि अहिले गए जिम्मेवारी काम गरे उहाँहरूले पदको लागि, र उहाँ र उसलाई जसलाई भने पनि हामीले आशावादी हुनु त्यति स्थिति राम्रो देखेको छैन मैले चाहिँ। हामीलाई त्यसमा सरकार राख्ने समय नै त छैन, मन्त्रीले केही आशा नै दिनै सकेका छैनन्, राम्रो आशा नै भने हामीले के आशा गर्ने त मन्त्रीबाट भन्ने कुरो। देशमा कुनै मन्त्री भएर पनि कुनै राम्रो काम गरेको अहिलेसम्म देखिएको छैन। मन्त्रीहरू त आफै मोटाउने मात्र हुन्, अरू त गर्नै केही गरेका छैनन्। प्रधानमन्त्रीमा नियुक्त भएको 1 वर्षमै शेरबहादुर देउवा सरकारले पटक पटक मन्त्रीमण्डल फेरबदल गर्दा सरकारप्रतिको विश्वसनीयता पनि गिर्न थालेको छ। त्यसैले त विज्ञहरू अहिले मन्त्री मात्र होइन, राजदूतदेखि अन्य गरिमामय पदको अवमूल्यन भएको विश्लेषण गर्दछन्। मन्त्री मात्रै होइन कि अहिले धेरै जसो पदहरूको अवमूल्यन भयो। मान्छे पनि त्यो यो यस्तो पद हो भन्ने भन्थे, यस्तो पद कति हो, त्यसको गरिमा हुन्थ्यो, गरिमामय पद भनिन्थ्यो नि, त्यो अहिले त्यो मात्रै मन्त्री मात्रै होइन कि चाहे राजदूत भन्नुहोस्, फला अर्को पद भन्नुहोस्, अर्को फलाने यसो भएको छ, जो पनि टिपेर राखिदिएर पनि हो। कुनै एउटा मन्त्री भएपछि त्यसको केही विशेषताहरू हुन्छन्, त्यसका योजनाहरू हुन्छन्। अब कुन पदमा कुन मान्छे योग्य छ कि छैन, अलिकति मिनिमम न्यूनतम एउटा आधार चाहिँ चाहिन्छ। त्यो कमीले गर्दाखेरि मान्छेले पत्याउँदैनन्। यस्तै शैलीको राजनीति रहँदासम्म पार्टीमा आबद्ध भएकै भरमा धेरैले मन्त्रीको उपमा त पाउलान्, तर नागरिकका लागि जुन जोगी आए पनि कानै चिरेको भन्दा बढी हुने छैन। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भारतबाट फेरि पेट्रोलियम पदार्थको भाउ घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट सोमबार प्राप्त मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 12 रुपैयाँ 45 पैसा र डिजल प्रति लिटर 16 रुपैयाँ 80 पैसा घटेर आएको नेपाल आयल निगमले जनाएको छ। अघिल्लो पटक पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आए पनि आयल निगमले मूल्य घटाएको थिएन। मूल्य घटेर आएपछि अब समग्रमा निगमको पाक्षिक नोक्सानी करिब 75 करोडमा झर्ने भएको छ। यो सँगै लामो समयपछि पेट्रोलको बिक्रीमा निगम नाफामा गएको छ। अब नेपालमा मूल्य नघटाएमा निगमलाई पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ हाराहारी नाफा रहने भएको छ। यद्यपि डिजलमा भने प्रति लिटर करिब 10 रुपैयाँ नोक्सानी रहने निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावटपछि दोस्रो पटक नेपाल आयल निगमलाई इन्धनको भाउ घटेर आएको हो। हाल अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $103 हाराहारीमा छ। यो भाउ अझै घट्ने अनुमान गरिएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको भूगोल समेटेको नक्सा जारी गर्दा आफूले प्रधानमन्त्री पद गुमाउनु परेको एमाले अध्यक्ष ओलीको जिकिर। अहिलेको सत्तामुखी गतिविधिले चिन्तित बनाएको भनाई। सत्ता गठबन्धन विरुद्ध मुख्य विपक्षी एमालेको सडक सङ्घर्ष। भ्रष्टाचार, महँगी, कालोबजारी, अनियमितता लगायतका विषयमा सरकार गम्भीर नभएको आरोप। मानव बेचबिखनमा परेका पीडितलाई राहतसँगै पुनर्स्थापनामा जोड दिएको कानुन मन्त्रीको भनाई। अपराध रोक्न स्थानीय तहलाई जिम्मेवार बनाउन गृह मन्त्रालयको जोड। नेपालमा कोरोना संक्रमणको ग्राफ उकालो लाग्दै पछिल्लो 24 घण्टामा 895 संक्रमित थपिए। 17वटा सरकारी अस्पतालमा कोरोनाको निःशुल्क उपचार हुने। नेपालमा रहेका विदेशी मजदुरको लगत सङ्कलन गर्न संसदीय समितिको निर्देशन।
जहाज चढेपछि सम्झौता च्याद्दा विदेशमा नेपाली कामदार ठगिएको श्रम मन्त्रीको भनाई। युद्धग्रस्त मुलुक युक्रेनबाट खाद्य सामग्री बोकेको पानी जहाज बाहिरियो। आगामी साता थप जहाज अन्न लिएर युक्रेनबाट बाहिरिने राष्ट्रसङ्घले गर्यो स्वागत। र एएफसी महिला एसियन कप फुटबल 2026 आयोजना गर्न 4 देशको दाबी। अस्ट्रेलिया, जोर्डन, साउदी अरेबिया र उज्बेकिस्तानद्वारा दावेदारी पेश। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।